ट्रान्जेक्सन भनेको के हो र एसिड प्रोपर्टिज भनेको के हो भनेर चाहिँ यो पोसिबल 5 मार्क्समा कि त 3 मार्क्समा आउने क्वेसनमा एक्सप्लेन गर्न गएको छु र यो 1 मार्क्समा नि आउन सक्छ व्हाट इज ट्रान्जेक्सन अथवा अटोमेटिसिटीको कन्सिस्टेन्सी अफ ट्रान्जेक्सन आइसोलेसन अफ ट्रान्जेक्सन अथवा ड्युरेबिलिटी अफ ट्रान्जेक्सन भनेर आउनु सक्छ र अब ह्यान्डराइटिङ अलिकति रफ भए पनि म कन्सेप्ट दिइहाल्छु है त ट्रान्जेक्सन भनेको चाहिँ एउटा कलेक्सन अफ वान अर मोर अपरेसन अन द डाटाबेस द्याट एपियर टु बी ए सिंगल अपरेसन भनेको चाहिँ डाटाबेसमा एउटा कलेक्सन हुन्छ कि अब ट्रान्जेक्सन भनेको जस्तै पैसा ट्रान्सफर गर्दाखेरि हाम्रो डाटाबेसमा एकजनाले ट्रान्सफर गर्दा दुईजनाले ट्रान्सफर गर्दा तीनजनाले ट्रान्सफर गर्दा हो त्यही ट्रान्सफर गर्नेहरूको कलेक्सन हो रे के ट्रान्जेक्सन भनेको चाहिँ कलेक्सन अफ वान अर मोर अपरेसन एउटा कि त एउटा भन्दा बढी अपरेसन भनेको ट्रान्जेक्सन गर्ने प्रोसेस के अपरेसन अफ डाटाबेस हो त्यो चाहिँ के हुन्छ त्यो चाहिँ अपियर्स टु बी सिंगल अपरेसन के मान्छेको नजरमा त हामीले जस्ट पैसा पठायौँ नि हाम्रो लागि त त्यो सिंगल अपरेसन हो नि त तर त्यहाँभित्र त के भएको हुन्छ पैसा पठाउँदा नि कुन चाँडो कुन ढिलो जाने यस्तो कुराकानी हुन्छ हो त्यसलाई भनिन्छ ट्रान्जेक्सन अब यो भनेको चाहिँ कलेक्सन अफ वान अर मोर अपरेसन अफ डाटाबेस द्याट एपियर्स टु बी अ सिंगल अपरेसन फ्रम द पोइन्ट अफ भ्यू अफ डाटाबेस युजर है अब इक्जाम्पल मनी ट्रान्सफर होइन मनी ट्रान्सफर अपरेसन द्याट ट्रान्सफर मनी द्याट वान एकाउन्ट टु एनदर एकाउन्ट भनेको चाहिँ अब मनी ट्रान्सफर गर्ने अपरेसन भनेको होइन एउटा एकाउन्टबाट अर्को एकाउन्टमा गर्ने अपरेसन भनेको इक्जाम्पल हो यसको भनेर भन्यो अब हाम्रो मेनली आउने भनेको एसिड प्रोपर्टिज हो होइन राइट द एसिड प्रोपर्टिज अफ ट्रान्जेक्सन भन्छ अथवा 1 मार्क्समा वाट इज द अटोमेसिटी ट्रान्जेक्सन भन्छ होइन ल एसिड भनेको अटोमेसिटी कन्सिस्टेन्सी अनि आई भनेको आइसोलेसन डी भनेको ड्युरेबिलिटी हो अब अटोमेसिटी भनेको हामीले डाटाबेसकै प्रोपर्टिज पढ्दाखेरि पढेको थियौँ अटोमेसिटी भनेको वान अर नथिङ अल अर नथिङ कि त सबै जानु पऱ्यो त्यो बिचमा त्यो पैसा हुन्छ नि अब 1000 रुपियाँ पठायो भने 10 रुपियाँ जाने 50 रुपियाँ नजाने 500 रुपियाँ नजाने यताउति कुराकानी हुन्छ नि त्यस्तो घुर्न भएन भनेको either all operation of the transaction are reflected properly in the database or none a transaction is like a single unit यो पनि सिंगल युनिट हो कि सिंगल गएपछि सबै जाने कि त आधा अड्केर चाहिँ नबस्ने भनेको जस्तै एड आरएस 1000 टु ए को एकाउन्टमा 1000 रुपियाँ हाल्यो र ए बी को एकाउन्टबाट चाहिँ 1000 रुपियाँ निकाल्यो भने अब यो दुईटै प्रोसेस हुन पर्यो रे कि अब त्यो 500 जाने 500 आउने यताउति हुन भएन यो कुरालाई एक्सप्लेन गर्नुस् हैन यो चाहिँ बीकोबाट नि काट्नु पर्यो खाता बीको खाताबाट 1000 रुपैयाँ काट्नु पर्यो नि त एकोमा हाल्दैसी त हैन हो त्यो भनेको कन्सिस्टेन्सी भनेको चाहिँ रुल फलो गर्नु पर्यो कि अब ट्रान्जेक्सन हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा भ्यालिड स्टेट हुन्छ कि एउटा स्टार्टिङमा एउटा भ्यालिड स्टेट हुन्छ नि त ट्रान्जेक्सन हुँदाखेरि हो के भनेको कन्सिस्टेन्सी इन्स्योर द्याट ट्रान्जेक्सन टेक्स द डाटाबेस फ्रम एउटा वान भ्यालिड स्टेट टु अनदर भ्यालिड स्टेटमा लाँदाखेरि चाहिँ त्यहाँनिर के हुन पर्यो त भन्दाखेरि के भन्यो कन्सिस्टेन्सी इन्स्योर द्याट ट्रान्जेक्सन टेक्स द डाटाबेस फ्रम वान भ्यालिडिटी टु एनदर भ्यालिड स्टेटमा लाँदाखेरि चाहिँ सबै रुल्स एन्ड रेगुलेसनहरू के गर्छ त फलो गर्छ भन्यो भनेको चाहिँ कन्सिस्टेन्टले के इन्स्योर गर्छ भन्दाखेरि एउटा भ्यालिड स्टेटबाट अर्को भ्यालिड स्टेटमा लान्छ साथसाथै रुल्सहरू पनि फलो गर्छ जस्तै सबै मनी हेर्नुहोस् न टोटल मनी इन अल ब्याङ्क एकाउन्ट बिफोर एन्ड आफ्टर ट्रान्सफर रिमेन द सेम अब मानौँ एउटा कुनै ब्याङ्क एकाउन्टमा तपाईको 10000 छ 10000 मा तपाईले कसैको 5000 थप्दिनु भयो भने तपाईको एकाउन्टमा 5000 मात्र हुन्छ र हुँदैन नि तपाईको एकाउन्टमा त 15000 हुन्छ नि हो तपाईको पहिला जति थियो नि भ्यालिड स्टेट पहिला अब ट्रान्जेक्सन गर्दाखेरि एउटा भ्यालिड स्टेटबाट अर्को भ्यालिड स्टेटमा जाँदाखेरि तपाईको पैसा जति नै थियो नि त्यति नै हुन्छ थपिने हो भने थपिन्छ डिडक्ट हुन्छ भने डिडक्ट हुन्छ जस्ट के हुन्छ त भन्दाखेरि तपाईको चेन्ज हुँदैन कि अब जिरो हुँदैन खाताको पैसा भन्न खोजेको त्यसलाई के भन्छ त रुल फलो गर्छ त्यसले एउटा रुल्स फलो गर्छ र प्राइमेरी की चाहिँ युनिक हुनुपर्छ यसको लागि एकाउन्ट आइडी हैन सबै मान्छेको त्यो भ्यालिडिटी स्टेटको लागि चाहिँ एकाउन्ट आइडी युनिक हुनुपर्छ भनेको है बुझ्नु भयो कि नै फेरि भने कन्सिस्टेन्सीले के इन्स्योर गर्छ भन्दाखेरि ट्रान्जेक्सन टेक्स द डाटाबेस फ्रम वान भ्यालिडिटी स्टेट टु अनदर भ्यालिड स्टेट भनेको द कन्सिस्टेन्सी प्रोपर्टी इन्स्योर द्याट एनी ट्रान्जेक्सन विल ब्रिङ द डाटाबेस फ्रम वान भ्यालिडिटी स्टेट टु अनदर के अब के हुनु पर्यो वान भ्यालिडिटी स्टेटबाट अर्को भ्यालिडिटी जस्तै यहाँ एउटा बुकको इक्जाम्पलैबाट बुझाउँछु जस्तै कि इफ द डाटाबेस वाज इन कन्सिस्टेन्ट स्टेट बिफोर द स्टार्टिङ अफ ट्रान्जेक्सन अन द टर्मिनेसन अफ ट्रान्जेक्सन द डाटाबेस विल अल्सो बी इन अ कन्सिस्टेन्ट स्टेट सुरुमै कन्सिस्टेन्ट थियो डाटा सुरुमै कन्सिस्टेन्ट थियो भने अर्को स्टेपमा पनि त्यो कन्सिस्टेन्ट हुनै पर्यो भनेको त्यही हो एन्ड द नेक्स्ट इज आइसोलेसन भनेको चाहिँ के हो भन्दाखेरि अब डाटालाई डिस्टर्ब नगर्ने एक्लै कि आइसोलेसन भनेको एक्लै डाटा ट्रान्जेक्सन एउटा डाटा प्रोसेस भइरहेको छ एउटा डाटा ट्रान्जेक्ट भइरहेको छ भने अर्को डाटाले त्यो ट्रान्जेक्ट भएको डाटालाई नगर्ने कि ह्याम्पर नगर्ने भनेको एक्जिक्युसन अफ वान ट्रान्जेक्सन डु नट इन्टरफेयर विथ अनदर एक्जिक्युसन अफ ट्रान्जेक्सन अर्को ट्रान्जेक्सन गर्दाखेरि चाहिँ के हुँदैन त इन्टरफेयर हुँदैन भने चाहिँ के भनिन्छ आइसोलेसन भनिन्छ है यसलाई के भनिँदो रहेछ त आइसोलेसन भन्छ इभन द मल्टिपल ट्रान्जेक्सन मे एक्जिक्युट कन्करेन्टली द सिस्टम ग्यारेन्टी द्याट
एभ्री पेयर अफ ट्रान्जेक्सनहरू चाहिँ एपियर हुन्छ, सबै ट्रान्जेक्सनहरू चाहिँ के हुन्छ त हाम्रो एपियर भइरहेको हुन्छ, एउटाले अर्कोलाई इन्टरफेयर नगरिकन के गरेको हुन्छ त एक्जिक्युट गर्छ। अब यो किन एक्जिक्युट गर्छ भन्दाखेरि अब त यसले प्रब्लमहरू जस्तै लस डाटा हुन्छ, डट एडिट्स हुन्छ, इन्कन्सिस्टेन्ट डाटाहरू हुन्छ, मल्टिपल युजरको हुन्छ नि, मल्टिपल युजरले एसेस गर्दाखेरि यो प्रब्लमहरू चाहिँ कहिलेकाहीँ लसहरू हुनसक्छ नि त डाटाहरू। यही आइसोलेसन गर्दाखेरि चाहिँ इन्टरफेयर नभएपछि त ऊ मिक्स हुँदैन, एकअर्कासँग डाटाहरू इन्टरफेयर हुँदैन, एउटाको खातामा जानु पैसा कहिलेकाहीँ अर्को खातामा हुन्छ नि मिक्स भएर म्याक्स भएर एउटालाई फोन गर्दा अर्कोलाई त्यस्तो एउटा प्रब्लम चाहिँ डाटाबेसले हटाइदिन्छ भनेको है। अब ड्युरेबिलिटी भनेको चाहिँ अब चेन्ज मानौँ कि कसैले मेरो खातामा 1000 रुपियाँ हालिदिए, अब त्यो 1000 रुपियाँ हालिदिइसकेपछि त्यो सिस्टम सर्भर मानौँ केही डाउन भयो भने पनि मेरो खातामा त अब जस्तै डिजास्टर आए पनि मेरो खातामा त 10,000 आयो नि त, त्यो 10,000 त मेरै हो नि त, त्यो 10,000 अब कतै पनि जाँदैन भनेको। इट इन्स्योर द्याट वन्स द डाटा ट्रान्जेक्सन इज कमिटेड यसको चेन्ज पर्मानेन्ट हुन्छ इन द सिस्टम अफ केस। जस्तै जेसुकै होस्, पावर सर्टेज होस्, क्रासेस होस् नि, जेसुकै होस्, त्यो मेरो एउटा डाटा ट्रान्जेक्सन गरेपछि जस्तो केस आए पनि त्यो डाटामा चाहिँ मेरै हुन्छ कि त्यो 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 ट्रान्जेक्सन कमिट गरेपछि त्यो पर्मानेन्ट हुन्छ कि त्यो डाटा भनेर भनेको। जस्तै कि हामीले अब मेसेज पठायौँ कसैलाई, अब त्यो मेसेज हामीले अनसेन्ड गरे पनि त डाटा त सेभ छ नि त, हो नि। एकपटक डाटा अपडेट गरिसकेपछि हामीले कसैलाई आई भनेर मेसेज पठाएर अनसेन्ड गऱ्यौँ भने त हाम्रो क्लाउडमा गएर मेसेज बस्छ नि, हो त्यो पनि देखाउँछ, जसले गर्दा डाटाहरू हाम्रो सेफ हुन्छ कि यो त मैले मेसेजको कुरा गरेँ, मेसेजहरू अब कति के होला होइन। तर डाटाबेस सिस्टममा चाहिँ अब हाम्रो यो मनीहरूको लागि पैसाहरू राख्दाखेरिको लागि हुन्छ नि, हामीले एकपटक चेन्ज गरेपछि के हुन्छ त यो पर्मानेन्टली सेभ भएको हुन्छ हो। यही नै थियो हाम्रो के थियो त एसिड प्रोपर्टी अफ ट्रान्जेक्सन। इक्जाममा अलिकति आउनु सक्छ है। सो यो आइडिया भन्दा एकदम सजिलो। अब नेक्स्ट प्रोपर्टिजहरू पनि छ यसको, अहिलेलाई चाहिँ यही हेरिराख्नु है त।